इच्छाशक्ति र व्यवस्थित योजना भए एक एक पैसा जम्मा गरेर पनि परोपकारका केही महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण धनकुटाको वैश्रान्त विद्रासम बनेको छ। मनकारी धनकुटाका सामाजिक अग्रहरूको एउटा संकल्पले तमोर किनारको मसानघाट व्यवस्थित वृद्धाश्रम र तीर्थस्थलको रूपमा विकास भएको छ। विश्रान्ती वृद्धाश्रम व्यवस्थापनले सुरु गरेको 1 रुपियाँबाट 1 करोड अभियानले सार्थकता पाएको छ। आर्थिक कठिनाईका कारण आश्रित वृद्धविधालाई बिदा दिनुपर्ने अवस्था आएपछि विश्रान्ती वृद्धाश्रम व्यवस्थापनले 1 रुपियाँबाट 1 करोड अभियान सुरु गरेको थियो। 2042 सालबाट सञ्चालनमा आएको आश्रम मुठीदानले चल्न नसक्ने अवस्था आएपछि 10 वर्ष अघि प्रतिदिन प्रति व्यक्ति 1-1 रुपियाँका दरले 5 वर्षको अवधिमा हुन आउने 1,825 रुपियाँ सहयोग स्वीकार्ने गरी यस्तो अभियान चलाइएको थियो। अभियानका लागि 3,000 बढी दाताले 1,50,00,000 रुपियाँ दान गरेको विश्रान्ति वृद्धाश्रम व्यवस्थापन समितिका महासचिव जनार्दन घिमिरेले जानकारी दिए। एकैचोटि 5 वर्षको दिने र अझ सक्नेले परिवारका सबै सदस्यको 1,825 का दरले दिने, नसक्नेले परिवारको एक सदस्यको दिने अथवा दम्पतिको दिने, एकैपटक दिन सक्नेले 1,825 दिने, होइन दिन नसक्नेले वर्षको 365 का दरले दिने गरेर हामीले 5 वर्षमा यो अभियान पुरा गर्ने भनेर लक्ष्य ल्याएका थियौँ। 4.5 वर्षमै 1,11,111 रुपियाँ जम्मा भएर हामीले त्यसलाई फेरि दोब्बर हुने गरी त्यो अभियान सुरु गरेको 4.5 वर्षमै दोब्बर हुने गरी फेरि राख्यौँ। दान सङ्कलन गरेर आश्रम व्यवस्थापनले 10 करोड रुपियाँ भन्दा बढी रकम खर्चेर 80 जना क्षमताको आवास, क्रियाघर, पितृस्तम्भ उद्यान, पितृभवन, हरिहर, आरोग्य र पुराण श्रवणका लागि 1 दर्जन सुविधायुक्त भवन निर्माण गरेको छ। यसका लागि दाताले 1 रुपियाँदेखि 76,00,000 रुपियाँसम्म दान गरेका छन्। अहिलेको यहीँको परिस्थिति हेर्दाखेरि पनि केही आश्रय नपाएका उरेका अनि आफूलाई मानसिक रूपमा तनाव विसर्जन गर्नका लागि पनि यो ठाउँ प्रयोग गरेर हुँदो रहेछ जस्तो लागिरहेको छ मलाई। आफ्नो अनुभवमा यहाँ बस्ने धेरै बाबाआमाहरूको अवस्था हेर्दाखेरि पनि त्यही घरमा बस्न ओर्न अथवा आफ्नो पारिवारिक रूपमा सन्ततिविहीन पनि अर्थात् सन्तति भएकैलाई पनि मानसिक रूपमा अलिकति असहजताको अनुभूति भएको अवस्थामा यहाँ आएर बस्दा रहेछन् र त्यस्तो ठाउँ भइदियो भने त्यस्ता व्यक्तित्वहरूलाई सहज हुँदो रहेछ भन्ने मलाई लागेको। यहाँको व्यवस्थापनको पक्ष त अब यहाँहरूले नै को अगाडि नै सामु प्रष्ट छँदैछ, मैले भनिरहनु पनि पर्ने गरी छैन। तथापि यो यहाँको कार्य समितिले आफ्नो बलवर्गत पहुँचले भ्याएसम्म उचित व्यवस्थापन गर्नका लागि सधैँभरि एकदमै अग्रसर भएको मैले अनुभव गरेको छु। ज्येष्ठ नागरिकहरूको लागि त सकेसम्म अझ धेरै सेवा सुविधाहरू दिनका लागि आवासको व्यवस्थामा पनि केही कुराहरू अभाव भएको छ। यद्यपि यो प्रदेशले बनाएको घर जिम्मा लगाएको छैन, त्यहाँ लगाएपछि बढी सुविधा हुने अवस्था चाहिँ देखिराखेको छ। त्यहाँ राखेपछि यो अहिलेको परिस्थितिबाट थप सुधार भएर ज्येष्ठ नागरिकहरूलाई आवास सुविधा अनि अन्य सुविधा त यहाँभन्दा बेसी पर्छ जस्तो लाग्दैन पनि। हुन त मानवका आवश्यकता असीमित हुन्छन्, ती असीमित आवश्यकताका अन्तर्गत नपुगेका त होलान्, तथापि अहिले त्यत्रो आवश्यक भएर अप्ठ्यारो भएको अनुभव मैले गरेको छैन मेरो व्यवसायमा। होइन, हाम्रो धर्म संस्कृतिमा आश्रम संस्कारका लागि चाहिन्न। हाम्रो जीवन हाम्रो हिन्दू धर्मअनुसार हाम्रो जन्मदेखि मृत्युसँग हाम्रो सम्पूर्ण जीवन संस्कारमय छ कि। त्यो संस्कारका लागि पहिले तपाईँ पुत्र जन्मनुहुँदा पहिले नै पुंसवन संस्कार हुने, जन्मेपछि त्यसको उपनयन, जातकर्म इत्यादि, अन्नप्राशन, नामकरण यस्ता संस्कार हुँदै जाने, विवाह संस्कार हुने अनि मृत्यु संस्कार हुने, यो संस्कारका लागि आश्रम चाहिँ र सबै संस्कारहरू विधिविधानसँग गर्नका लागि व्यवस्थित आश्रमको जरुरत पर्छ नि। त्यो हिसाबले जसरी विश्रान्ति मन्दिरमा अन्त्य संस्कार गर्ने या पितृहरूको संस्कार गर्ने सबै विधिवत व्यवस्था गरेका छ, अनि त्यसपछि चाहिँ हाम्रा धर्म संस्कृतिको प्रचार प्रसारका लागि हुने कार्यक्रमहरू तिनीहरूको पनि व्यवस्था भइरहेका छ भने आश्रम व्यक्तिको उन्नतिका लागि, हाम्रो बौद्धिक उन्नतिका लागि अत्यन्त जरुरी चिज। यहाँ तपाईँले वृद्धाश्रम देख्नुभएको छ होइन, वृद्धाश्रममा अशक्तहरू छन् र वृद्धहरू छन्। कुनै पनि समाजको एउटा जिम्मेदारी हुन्छ, प्रत्येक सभ्य समाजको एउटा जिम्मेदारी हुन्छ। तपाईँको समाजमा यदि कुनै अशक्त व्यक्तिहरू छन्
डिसेबल र वृद्ध व्यक्तिहरू छन् भने तिनीहरूलाई कुनै दुःख पुर्नु पर्दैन। समाजका सबल व्यक्तिहरू बुद्धि र धनले जो सबल छन् तिनीहरूको कर्तव्य बन्छ कि आफ्नो समाजका अशक्त व्यक्तिहरूलाई वृद्ध व्यक्तिहरूलाई कुनै दुःख हुनु भएन। तिनीहरूलाई जीवनका चाहिने अन्त बेलामा सबै सामानहरू पुग्नु पर्यो, तिनीहरूको स्वास्थ्य खानपिनको व्यवस्था हुनु पर्यो, त्यो समाजको कर्तव्य हो कि समाज मनुष्य समाज भनेको पशु समाज होइन नि, आफैले जीवन जिने होइन। आफ्नो समाजभित्र जुन यस्ता अशक्त व्यक्तिहरू छन् वृद्ध व्यक्तिहरू छन् आज हाम्रो समाजमा कुरीतिहरू आइरहेका छ होइन, छोराछोरीले आमा बाबुलाई नहेर्ने, कुनै जिम्मेदारी नलिने, केवल धनको स्वार्थमा जाने, त्यस अवस्थामा यस्ता आश्रमहरूको आज जरुरी पऱ्यो नि त। तिनीहरूलाई कसरी अन्त जीवनको अब अन्त सन्ध्या बेलामा व्यवस्थासँग रहन पाउने, व्यवस्थासँग जिउनु पाउने सबै साधनहरू यो आश्रमले तिनीहरूलाई दिया छ होइन, त्यो सब व्यवस्था आश्रमले गरिरहेका छ भने उनीहरूले आनन्दले यहाँ बसेर आफ्नो जीवनको आनन्द लिइरहेका छन्। विश्रान्ति वृद्धाश्रममा अहिले 44 जना वृद्ध वृद्ध आश्रित रहेको विश्रान्ति वृद्धाश्रम व्यवस्थापन समितिले जनाएको छ। यसरी अनावश्यक काममा खर्च हुने एक एक पैसा जम्मा गरी परोपकार कर्ममा लगाउन सके समस्यामा परेकालाई सहयोग मिल्न सक्छ। सरकार जिल्ला ब्युरो थनकुटा। भएको 8 महिना बितिसक्दासम्म पनि डडेलधुरामा जनता आवास कार्यक्रम अन्तर्गत निर्माण भइरहेका अधिकांश घर अलपत्र परेका छन्। घर निर्माण नहुँदा लाभग्राहीको घरमा बस्ने सपना पूरा हुन सकेको छैन। डडेलधुरामा गत आर्थिक वर्षको जनता आवास कार्यक्रम अन्तर्गत निर्माण भइरहेका घर अलपत्र परेका छन्। लाभग्राहीले सम्झौता अनुसारको रकम नपाउँदा डडेलधुरामा निर्माण भइरहेका घर अलपत्र परेका हुन्। सम्झौता अनुसार प्रति घरका लागि 3,32,000 रुपियाँ 3 किस्ता गरी लाभग्राहीलाई दिनुपर्ने हो। तर डडेलधुरामा कतिपय घरको निर्माण कार्य अन्तिम चरणमा पुग्दासम्म पनि लाभग्राहीले पहिलो किस्ता बापतको 82,000 रुपियाँ मात्रै पाएका छन्। कतिपय लाभग्राहीले पहिलो किस्ताको रकमको भन्दा बढी रकम खर्चेर घर निर्माण गरेका छन्। घर निर्माणको अवस्था हेरेर एक वर्षसम्म पुरै रकम दिनुपर्ने भए पनि रकम नदिँदा आफूहरू मर्कामा परेको अमरगढी नगरपालिका छ दण्डाका लाभग्राहीले गुनासो गरेका छन्। त्यो समस्या भइरहेछ, कहाँ बस्ने के बस्ने, अब घर त आयो तर खुसी लागेको थियो, अहिलेसम्म घर बन्थ्यो तर अब किस्ता नआएर यस्तिकै रोकेको छ, आफू पनि कहाँ बस्ने के बस्ने भन्ने जस्तो भइरहेछ। अब पारे गरिब मान्छे भए घर लगाएर हामीले अर्छ किन अब के भन्नु आज कि तँ मिस्त्री पैसा दिने हुनु त यही घर बेच्छ अरे म आफ्नो रुपियाँ सुलत भन्नु आएको छ। संघीय सरकारबाट प्रदेश सरकारमा बजेट आएको भए पनि प्रदेश सरकारबाट रकम निकासा नहुँदा लाभग्राहीलाई बाँकी रकम दिन नसकेको शहरी विकास तथा भवन डिभिजन फिल्ड कार्यालय डडेलधुराका सब इन्जिनियर कृष्ण बहादुर रोकायले बताए। डडेलधुरामा आर्थिक वर्ष 2075-76 190 घर निर्माणका लागि सम्झौता भएको थियो, जसमा 100 जनाले पहिलो किस्ता बापतको रकम पाएका छन्। 30 जनाले दोस्रो किस्ता बापतको रकम पाएका छन् भने 7 जनाले मात्रै पुरै रकम पाएको र बाँकी लाभग्राहीले पहिलो किस्ता बापतको रकम पनि नपाएको फिल्ड कार्यालय डडेलधुराले जनाएको छ। सरकार जिल्ला ब्युरो डडेलधुरा। नुवाकोटको सचेतन सामुदायिक केन्द्रद्वारा निशुल्क 3 महिने आधारभूत सिलाइ कटाई तालिम दिइएको छ। सचेत रही अगाडि बढ सचेतन समाजको निर्माण गरौँ भन्ने नाराका साथ महिलाहरूलाई सिलाइ कटाई सिप सिकेर व्यवसाय गरी आय आर्जन बढाउने उद्देश्यका साथ सञ्चालन गरेको 3 महिने सेपमूलक तालिममा महिलाहरूले लाभ लिएका छन्। विदुर नगरपालिकाका प्रमुख सञ्जीव पण्डितले सिलाइ कटाई सिकेर व्यवसाय गर्न चाहनेहरूको लागि आवश्यक सहयोग गर्न विदुर नगरपालिका सधैँ तयार रहेको बताए।
उनले सिपलाई उपयोग गरी आफ्नो परिवारको जीवनस्तर उकासी बालबालिकाको शिक्षा स्वास्थ्य तथा संरक्षणमा पहुँच बढाउनु पर्नेमा जोड दिए। नेपाल सरकारलाई केही हदसम्म चाहिँ अप्रत्यक्ष रूपमा सहयोग गरेको मैले मेरो बुझाइ छ। एक तहको स्थानीय तहको सरकारको पनि केही दायित्व अन्तर्गत काम यो धेरै सङ्घ संस्थाले सहयोग गरेको छ। त्यसमध्येमा यो अहिले सचेतन समाजले जे काम गरेको छ यो मलाई लाग्छ यो अहिलेको युवा तपाईँ बहिनीहरूलाई एउटा एउटा रोजगार सिर्जना गर्ने हातमा सिप प्राप्त गर्ने अनि आर्थिक क्षेत्रमा पनि आफूलाई सबल हुने अघि पनि भन्नुभयो यो तालिम प्राप्त गरिसकेपछि कतिपय महिला बहिनीहरू चाहिँ विदेश जानको लागि पनि सहज भएको छ यो एउटा सिपले त्यो पनि सहज बनाएको छ। यस्तै सचेतन सामुदायिक सिकाइत केन्द्रका अध्यक्ष पशुपति कोइरालाले समाजलाई सचेत बनाउन र आत्मनिर्भर बनाउनका लागि आधारभूत सिलाई कटाई तालिम सञ्चालन गरेको जानकारी दिए। उनले सिकेको सिप व्यवहारमा उतारेर आयमूलक काम गर्न यस तालिमले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। तालिम सञ्चालन भइरहेकोमा पनि निरन्तर जसले दिन सक्नुहुन्छ मैले व्यवसाय यसलाई गर्छु भन्ने मान्छे त जसले बनाउनु भएको छ उसले सहभागी हुनुभयो भने भोलि तपाईँले सहभागीको सट्टा अरू थपिन सक्ने हुन्छ र अरूले सिप सिक्न सक्ने हुन्छ। त्यसले गर्दा अरूको ठाउँ गुम्लेर तपाईँले त्यसलाई निरन्तरता दिनुभयो भने हामीलाई घाटा पर्नेछ, हाम्रो संस्थालाई पनि घाटा पर्नेछ, तपाईँको जिन्दगी पनि घाटा पर्नेछ। तालिम लिने चार महिना हामीले सञ्चालन गरौँ तपाईँलाई सिकिदिनु भयो भने एउटा तपाईँको समयको बर्बाद भएको छ, अरूको सिपको पनि बर्बाद भयो, ऊ त घरतिर कामको बर्बाद भयो, यहाँ त हामी तपाईँको सट्टा अरू आउने मान्छेहरूलाई ठाउँ छैन भने कति मान्छेहरू फिर्ता पठाउनु पर्यो, तपाईँहरू निरन्तरता दिनु यो तिनै पक्षलाई नै घाटा हुन सक्छ, भोलिदेखि त्यही हुनसक्छ। मलाई लाग्छ हामी सानो ठुलो थियो आर्थिक रूपमा हामी जति कमजोर थियौँ जति हामीसँग आर्थिक थियो त्यही आर्थिक रूपले तपाईँहरू सिकाउने कोसिस गरौँ। मलाई लाग्छ नगरपालिकाले अथवा स्थानीय तहले हामीलाई निरन्तरमा सहयोग गर्यो भने योभन्दा बेसी कोसोग हामी तपाईँहरू सञ्चालन गर्न सक्नेछौँ। हाम्रो चाहना थियो तपाईँ सिकेका सिकाहरू सिकिसकेपछि एकवटा कल दिन पायो भने पनि हाम्रो मनमा त चाहना छ तर हामीसँग आर्थिक त छैन मन भएर मात्रै हुने चाहिँ हामीसँग सम्पन्न हुन सकेनौँ। हामीलाई लाग्छ जति सिकायौँ त्यसलाई व्यवहारमा लागू गर्नु हुनेछ र भन्ने मैले अपेक्षा गर्दै असार 8 सुरु भए असोजसम्म सञ्चालन भएको तालिममा 61 महिलाहरूले सहभागिता जनाएका थिए। आधारभूत तालिम सम्पन्न भएसँगै सचेतन सामुदायिक केन्द्रले अर्को 3 स्पेसल आधारभूत तालिमको सुरुवात गरेको छ जसमा 33 महिलाहरूले सहभागिता जनाएका छन्। महिलाहरूलाई यसरी निशुल्क रूपमा सिप सिकाई आत्मनिर्भर बन्नतर्फ प्रेरित गर्नु प्रशंसा योग्य काम हो। यस्ता किसिमका सिप तालिमहरू नेपालका सम्पूर्ण ग्रामीण फेकमा पनि सञ्चालन गर्न जरुरी छ। सरकार जिल्ला ब्युरो नुवाकोट। प्रदेश नम्बर 5 भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकार चलाउँदा प्रतिपक्षी दलहरूले कुनै पनि बाधा नगरेको बताउनु भएको छ। कपिल वस्तुको विजयनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले विपक्षी दलका माग सरकारले सम्बोधन गरेको भन्दै सरकार सञ्चालनमा कुनै कठिनाई नआएको जिकिर गर्नुभयो। मन्त्री चौधरीले प्रदेश सरकारले कपिलवस्तु जिल्लालाई महत्त्वपूर्ण स्थानमा राखेको भन्दै गत वर्ष प्रदेशकै ठूलो बजेटको रूपमा हुलाकी तथा आरटीआई रोड कालोपत्रीको लागि 20 बजेट विनियोजन गरेको बताउनु भयो। र अहिले सहयोग भए पनि छ मैले यो आज यसो भनिरहँदाखेरि कतै प्रदेश सरकारको काममा नेपाली काङ्ग्रेसले के अरे बाधा हालेको छ कि भन्ने तपाईँहरूलाई नपरोस्। अहिले हाम्रा प्रमुख प्रतिपक्षी दलका नेता उपनेता लगायत सचेतक प्रमुख सचेतक सबैले प्रश्नात्मक हिसाबले प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री चौधरीले सरकारको नारा नै एक घर एक धारा रहेकाले सबैको घरमा खाने पानीको व्यवस्था हुने दावी गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता वीरेन्द्र कनोडियाले विकासको लागि सबै दलहरू एकजुट भएर काम गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले विभिन्न क्षेत्रमा लगानी गरेको भए पनि त्यो लगानी उपलब्धिमूलक क्षेत्रमा छैन भन्ने जनताले मूल्याङ्कन गर्नुपर्ने उल्लेख गर्नुभयो।